आर्थिक विकासको मार्गमा अगाडि बढिरहेको छ। सन् 2026सम्ममा अधिकतम विकसित देशको सूचीबाट स्तरोन्नति हुने तय भइसकेको छ। सन् 2030सम्ममा दिगो विकासका लक्ष्यहरू हासिल गर्नुका साथै न्यून मध्यम आय भएको मुलुकमा पुग्नु छ। सन् 2043सम्ममा मध्यम आय भएको मुलुक बन्ने राष्ट्रिय आकाङ्क्षा छ र यसका लागि पूर्वाधार विकास, औद्योगिकरण र सहरीकरणलाई तीव्रता दिन आवश्यक छ। यस सन्दर्भमा हामीले हाम्रो आर्थिक प्रगति र पर्यावरणीय संरक्षणलाई सन्तुलित रूपमा अगाडि बढाउनु पर्नेछ। विगतमा कुनै त्रुटिहरू भएका छन् भने पनि अब हामीले त्यसलाई दोहोऱ्याउन सक्दैनौँ। यसको सट्टा हाम्रो विकास मोडलले वातावरणीय अनुकूलता, दिगोपन र समानतालाई प्राथमिकता दिनुपर्छ। नेपालका लागि दिगो विकासको बाटो अत्यावश्यक र अपरिहार्य भइसकेको छ भन्ने सच्चाइलाई गहिरोसँग महसुस गर्नुपर्छ। म हाम्रा अगाडि रहेका चुनौतीहरूप्रति पनि पूर्ण रूपमा सचेत छु र समाधान सम्भव छ भन्ने कुरामा आशावादी छु। नेपालले नीति, कार्यक्रम र पहलहरू मार्फत वातावरणीय र जलवायु चुनौतीहरूको सामना गर्न महत्त्वपूर्ण कदमहरू उठाएको छ र तिनलाई अझ प्रभावकारी बनाएर अगाडि बढाउनुपर्ने आवश्यकता छ। हाम्रो जलवायु परिवर्तन नीतिले विकास योजना निर्माणमा जलवायु अनुकूलतालाई समावेश गर्ने रणनीतिक ढाँचा प्रदान गरेको छ। अब हामीले हरित विकासलाई प्रोत्साहित गर्न, ऊर्जा क्षमता दक्षता वृद्धि गर्न, नवीकरणीय ऊर्जा विस्तार र दिगो वन व्यवस्थापन पनि सुनिश्चित गर्नु जरुरी छ। हामीले अन्तर्राष्ट्रिय साझेदारसँग मिलेर हरित जलवायु कोष जस्ता संयन्त्रहरू मार्फत जलवायु वित्तमा पहुँच विस्तार गर्दैछौँ। यी स्रोतहरू जलवायु अनुकूल र न्यूनीकरण, विशेष गरी ऊर्जा, कृषि र विपद सहनशीलता जस्ता क्षेत्रहरूका लागि महत्त्वपूर्ण हुनेछन्। वित्तीय संस्थाहरूमा नवीकरणीय ऊर्जा, वातावरण मैत्री पूर्वाधार र जलवायु अनुकूल कृषि क्षेत्रमा लगानी गर्न प्रोत्साहन गर्न जरुरी छ। नेपालसँग हरित अर्थतन्त्रको मेरुदण्ड बन्न सक्ने विशाल प्राकृतिक स्रोतहरू छन्। हाम्रो जलविद्युतको सम्भावना अझ धेरै हदसम्म उपयोग हुन बाँकी छ। नवीकरणीय ऊर्जामा लगानी गरेर हामीले आफ्नो घरेलु ऊर्जाको आवश्यकता पुरा गर्न मात्र होइन, छिमेकी मुलुकहरूलाई स्वच्छ ऊर्जा निर्यात गरेर क्षेत्रीय स्थायित्व र आर्थिक वृद्धिमा योगदान गर्न सक्दछौँ। त्यसै गरी दिगो पर्यटनले हाम्रो प्राकृतिक र सांस्कृतिक सम्पदालाई उपयोग गर्ने मार्ग प्रदान गर्दछ। इको पर्यटन, पदयात्रा र संरक्षण क्षेत्रले रोजगार सृजना गर्न, राजस्वमा योगदान पुर्याउन र भविष्यका पुस्ताहरूको लागि हाम्रो वातावरणलाई संरक्षण गर्न सक्दछन्। त्यसै गरी दिगो कृषि अभ्यास खाद्य सुरक्षा र वातावरणीय क्षतिको जोखिमलाई कम गर्नु अत्यन्त महत्त्वपूर्ण छ। जैविक खेती, कृषि वन र दिगो भूमिको प्रयोग जस्ता अभ्यासहरूले हाम्रो जैविक विविधतालाई सुरक्षित गर्दै कृषि उत्पादनशीलता बढाउन मद्दत पुर्याउनेछन्।